लगाइदिनु पर्यो र हनन चरित्रमाथि चरित्र हनन गर्न म नगर्न चाहिने अनुरोध गर्दछु। मतलब यहाँ जति पनि तपाईँहरू पत्रकार हुनुहुन्छ, मिडियाहरू छन्, को छन्, कहाँ छन्, म अनुरोध गर्न चाहन्छु मिडियासित कि हनन चाहिने नहोस्। कहिले पनि छैन, कसले पुष्टि गरेको छ यो कुरा पनि हामी जान्न चाहन्छौँ। यो पुष्टि कसले गर्यो, कहाँबाट पुष्टि भयो, यसको एभिडेन्स कसले कोनिर छ, कहाँनिर छ, मलाई एभिडेन्स बताउनुहोस्। यदि त्यस्तो छ भने हामीलाई किन थाहा छैन कि हाम्रो त्यो भाइ होइन, त्यो केही पनि भएको छैन, कहीँबाट पनि भएको छैन। यो गलत कुरा, एकदम सरासर गलत कुरा। यसको एभिडेन्स कहाँ छ देखाउनुहोस्। बिना प्रुफको कसैले कसैको बारेमा, म तपाईँको बारेमा केही कुरा गर्न सक्छु, म भन्न सक्छु तपाईँ यस्तो हुनुहुन्छ। मैले हिजो पनि सिटी के डिएसपी साहबसित भन्दाखेरि यो विभिन्न किसिमको चरित्र हत्या गर्ने कुराहरू चाहिँ नि तपाईँको मिडियामा आइरहेको छ, यसको यो गलत गलत कुराहरू बिना पुष्टि भइकन, बिना माने भइकन तपाईँहरूको यो कुरा कसरी आयो बाहिर, यो बाहिर केटीको कुरा कसरी आयो बिना तपाईँले भनिकन कसरी। अनि डिएसपी साहबले भन्नुहुन्छ यसरी त मेरो बारेमा जसरी पनि जसले पनि लेख्न सक्छ, लेखिरहेछन् कलै कलै समात्ने। अनि मैले भने के म तपाईँलाई नस तपाईँको बारेमा लेखु, होइन तपाईँ समात्नुहुन्न मलाई, मैले यो कुरा पनि भनेको छु। गलत व्यक्ति विज्ञप्ति चाहिँ नै आएको छ हामीबाट। अब कुरा लेखियो दोषीलाई चाहिँ कारवाही गर्नु पर्यो, यो हाम्रो माग छ। शान्ति सुरक्षाको विषयलाई विषयान्तर गर्नु भएन, अलग कुरालाई चाहिँ अगाडि बढाउनु भएन, यो कुरा चाहिँ सर हामी सुखमा छौँ अहिलेसम्म, हामी भोलि जान्छौँ र किटानी पनि दिन्छौँ। हाम्रो जस्तै किटानी देखेर नाम लेखिन्छ कुरा गरिएला होइन, त्यो मलाई थाहा छैन सर। प्रक्रिया के हुन्छ, जारी चाहिँ कसरी दिन सकिन्छ, के हुनसक्छ, त्यो वकिलसँग कसरी सल्लाह गर्छौँ हामी, सल्लाह गरेर चाहिँ वकिलसित अनि के गर्न सकिन्छ त्यो हुनसक्छ। प्रहरीले अहिलेसम्म अनुसन्धानको क्रममा तपाईँहरूसँग सहजीकरण गर्नुभएको छैन छैन, म चाहिँ त त्यस्तो केही पनि गरेँ। एकचोटि हिजो बोलाइयो, मैले भनिहालेँ त्यही कुरा हामीले बिचमा गऱ्यौँ, डिएसपी साहबसित यो कुरा गरेँ कि यो सञ्जालमा यस्तो किसिमको नराम्रो कुराहरू आइरहेको छन् बिना पुष्टि भइकन, यसको तपाईँहरूले कुनै किसिमको एक्सन किन लिनु भएन। यो भन्दाखेरि उहाँले भन्नुहुन्छ आजकल त जसले पनि जसको बारेमा पनि लेखिदिन्छ, यो भनेर हुन्छ त। अनि मैले उहाँलाई प्रश्न पनि गरेँ कि तपाईँको बारेमा म केही पनि लेखेर हालिदिउँ, कसैले केही गर्दैन।